एउटा वेदबाट उहाँले चारवटा वेदको निर्माण गर्नुभयो, ऋग यजुस साम अथर्व, यसरी चारवटा वेदको उहाँले पृथककरण गर्नुभयो र एउटा ताडपत्रमा लेख्नुभयो उहाँले। वेदव्यासीले वेद बनाएको होइन, वेदलाई लेखेको मात्र हो। त्योभन्दा पहिला उहाँले उहाँलाई उहाँको गुरु पराशरजीले अथवा बुवा पिताजी उहाँको पिताजीले उहाँलाई पढाउनु भएको थियो। वेदको नाम पहिला श्रुति थियो, सुनेर जानिन्थ्यो। हामीले पनि गुरुकुलमा बस्दाखेरि गुरुले मैले त लेख्न पनि जानेको थिइनँ 17-18 वर्षमा, त्यहाँ लेख्ने चलन थिएन हाम्रो गुरुले, केवल पढाइन्थ्यो। गुरुले हामीलाई पढाउनुहुन्थ्यो, भोलि गएर मुखाले सुनाउनु पर्दथ्यो वेद, त्यसरी पढाइन्थ्यो। लेख्न त यहीँ नेपालमा आएर सिकियो हामीले। यसरी श्रुति भन्ने हुन्छ, सुनेर जानिन्छ। गुरुले शिष्य परम्परा, गुरुले शिष्य, फेरि त्यो शिष्यले अर्को शिष्य, शिष्य प्रशिष्यै तत्शिष्यै भनेको छ नि, त्यस्तै प्रकारले शिष्य शिष्य प्रशिष्य हुँदै यसरी श्रुतिको रूपमा आएको वेदलाई नै वेदव्यासी महाराजले किताबमा लेख्नुभयो। त्यसै हुनाले उहाँको नाम वेदव्यास भनिरहे, उहाँको नाम कृष्णद्वैपायन खासमा। यसरी उहाँले वेदको रचना गर्नुभयो, एउटा वेदको चारवटा विभाजन गरिदिनु भयो उहाँले। चारवटा विभाजन गरिसके पश्चात अझै पनि उहाँलाई चित्त बुझेन, उहाँले विचार गर्नुभयो अब म यही वेदबाट अनेक शाखाहरू रच्छु भनेर उहाँले उपनिषद्हरूको ग्रन्थको रचना गर्नुभयो, त्यो पनि लेख्न थाल्नुभयो। उपनिषद लेखिसके पश्चात ब्रह्मसूत्रको पनि उहाँले निर्माण गर्नुभयो। ब्रह्मसूत्र निर्माण गरिसके पश्चात पनि अझ पनि व्यक्ति कलियुगी व्यक्तिहरूले बुझ्न सक्दैनन् भनेर स्त्री शूद्र र द्विज बन्धु भनिया छ, उहाँहरूले श्रुति गोचरा भनिया छ, वेदको श्रवणको अधिकार पनि छैन भनिया छ। अब यसको अर्थ यो होइन कि स्त्री शूद्र र द्विज बन्धु, यहाँ धेरै ठुलो कुराहरू छन्। नारीले वेद सुन्नु हुँदैन, पढ्न हुँदैन, सूत्र इत्यादिले पढ्न हुँदैन, सुन्नु हुँदैन भनेर उपनिषद वेदहरूमा आएको छ। यसलाई यसरी बुझ्नुपर्दछ, स्त्री र नारीमा फरक छ, एउटा नारीको भेद हुन्छ। नारी भनेको नारी भनेको के हो थाहा छ? नारी कल्याण कोष त धेरै छ यहाँ सिमरातिर, नारी शब्दको अर्थ थाहा छैन चाहिँ। श्री कृष्णचन्द्र भगवानको नारीको अर्थ थाहा छैन, नारी महिला भनिन्छ नि सिद्धि के भने हो हामीलाई के मतलब पहिलेदेखि भन्दै आयो हामीले नै भन्ने है। नारीको अर्थ हुन्छ यो हो कि नारी भने पनि हुन्छ, नारी सामे भन्छ नि त्यस्तो भने होइन। न अरि यस स नारी, जसको शत्रु छैन त्यो नारी, अरि भनेको शत्रु, न प्लस अरि भयो भने नारी भन्दछ, अकार अकार भएपछि आ हुन्छ कि, त्यसो भने ना भयो त्यो न अरि नारी, जसको अरि भने शत्रु नै छैन त्यो नारी। अब त्यस्तो कस्तो हुन्छ हो त्यस्ता नारीहरू भनेको जो त्यसलाई भनिन्छ ब्रह्मवादिनी, सरस्वती, लक्ष्मी, गौरी, जानकी, सबै नारी। धुन्दुकारीको आमाको नाम धुन्दुली, स्त्री हो त्यो, सुरुचि स्त्री हो त्यो, कैकै स्त्री हुन्। नारीमा दुईवटा भेदहरू छन्, महिलामा दुईवटा भेद, एउटा नारी एउटा। अब यो यहाँ अहिलेको कसरी अहिलेको नारी र चाहिँ स्त्रीलाई कसरी चाहिँ जान्ने भन्दाखेरि, अरूको उन्नति देखेर जसलाई भित्र जेलेस हुन्छ, जलन हुन्छ त्यो स्त्री हो। अरूको उन्नति देखेर जसलाई खुसी भित्रबाटै आउँछ कि, बाहिर देखाउनु पर्दैन, आफूलाई नै सोचे भइहाल्छ। अरूको उन्नति देखेर भित्रभित्र अझै राम्रो होस् भनेर जसको जान्छ त्यसलाई भनिन्छ नारी। यदि त्यस्तो खालको भावना छ भने त्यस्तो नारीले वेद पढ्न हुन्छ। श्री कृष्णचन्द्र भगवानको छ छैन आफै विचार गर्नु, प्रायः जस्तो अहिले स्त्री भावमै हुन्छन् किनकि अहिले पतिको भाग पनि खाइदिन्छन् पत्नीहरूले, त्यही भएर अलिकति पहिला अलिक बाठा हुन्थे नारीहरू, अहिले धेरै बाठो भयो के गर्ने गाह्रो छ। अन्नको पहिला सुरुमा आउनेवाला जुन चिज हुन्छ नि त्यसमा दोष हुन्छ, हामीले खेत खन्दछौँ बारीहरू होइन, त्यसमा कति चिजहरू मरिरहेका हुन्छन्, त्यसका सब पापहरू दुधको रूपमा जुन हामीले जुन खेतहरूमा धान मकै जौ गहुँ इत्यादि पहिला सुरुमा के हुन्छ दुधै हुन्छ, त्यो मरेका चिजहरू जति चिजहरू छन् त्यो धानको रूपमा दुधको रूपमा आउँछन्। र त्यही चिज पहिला दारीहरूले बडा बाठो हुन्थे, श्रीमानलाई पहिला खुवाएर आफू पछि खाने, उनीहरूले अहिले के सोच्यो भने तिमीहरू जेसुकै गर हामी खान्छौँ पहिला भनिदिनु थाल्नु हो। माताहरूमा पनि त्यो प्रभाव पर्छ। अन्नको दोष ज्ञान विरोधी, हजुरले मान्नुहोस् नमान्नुहोस् अन्नको तिनवटा विभाजन हुन्छ, त्यो पनि म यो बिचमै भन्ने छु, चित्त दुखन नपाए है। फेरि श्री कृष्णचन्द्र भगवान कि भागवतको असली अर्थ गर्दछु म, तर भागवतै प्रायः गर्दिनँ, त्यही कारणले असली अर्थ जे छ त्यो बताउनु पर्ने हुन्छ। त्यो पापहरू त्यसमा गएको हुनाले पहिला पहिलाको नारीहरूले श्रीमानलाई के
किनभने श्रीमानजीले त जनै लगाउनुहुन्छ, उहाँले चाहिँ व्रतबन्ध गर्नुहुन्छ, उहाँले गायत्री जप्नुहुन्थ्यो, उहाँको अनेक नियम हुन्थ्यो। त्यसै हुनाले पहिला पहिलाका नारीहरूले पुरुषलाई खुवाइदिने चलन थियो। उहाँले खाएपछि अनि त्यसपछि उच्छिष्ट भाग भन्छन् त्यसलाई उहाँहरूले खानुहुन्थ्यो, बडा दिव्य हुनुहुन्थ्यो, अनि उहाँलाई नारीको संज्ञा दिएको थियो। अहिले त्यस्तो समय पनि छैन, अब काम गर्न जानुपर्छ, अब श्रीमान कता श्रीमती कता, यो समस्याहरू पनि छन्। यस्तो नभई नभइकन जस्तो मनबाटै है म पहिला खान्छु के फरक पर्छ जसले खायो नि भनेर भन्दछन् भने त्यो चाहिँ अलिक विचारै गर्नु होला। यदि खानै छ भने तुलसी पत्र छोडेर खानु होला, यतिको नखानु होला, पाप आउँछ त्यो अन्नमा। अन्नमा तिनवटा दोषहरू हुन्छन्, यस यही कारणले गर्दाखेरि स्त्रीत्व ज्यादा आएको हुन्छ। त्यस्ता स्त्रीहरूलाई वेदको अधिकार छैन, किनभने वेदको एउटा अक्षर मात्रै जानेर हुँदैन, वेदको दुई तिनवटा जुन अक्षर हुन्छन् त्यसको लाखौँ करोडौँ अर्थ निस्किन्छन्। एउटा व्यक्ति थियो नास्तिक, के केही पनि भगवान् भन्ने चिजै नमान्ने, वेद नमान्ने, ब्राह्मण नमान्ने, वेदै केही पनि नमान्ने यस्तो नास्तिक थियो। उनले चाहिँ खोजिरहेको थियो नियम, कसरी हुन्छ वेदको विरोध गर्न पाए हुन्थ्यो भनेर। उसले वेद पढ्न थाले, एउटा एक ठाउँमा लेखेर चाहिँ वेद पढ्न हुँदैन भनेर वेदैमा देखे उसले। अब उसले के नै पायो, अब खोजिरहनै दिएको थियो, वेद पढ्न हुँदैन, वेद पढ्न हुँदैन देख्यो त्यो। त्यसले त्यो च्यातेर लिएर गएछ, ए सबैले देखाउँदै हिँडे, वेद पढ्न हुँदैन भनेर चाहिँ तिमीहरूले वेद पढ्दै हिँडेछ फोकटे, है यस्तो काम गर लिएर हिँडे सबैले देखाउँदै हिँडे, सबै दङ्गास परे, यो के अचम्म हो, वेद पढ्न हुँदैन, यो त हामीले अहिलेसम्म नसुनेको कुरा हो। सबै साधु सन्त महन्त सबैजना डराउन थाले, वेदै पढ्न हुँदो रहेछ, हामीले किन वेद पढाइ हामीले। एकदम एउटा बुद्धिमानी व्यक्तिको हातमा त्यो चिट्ठा पुग्यो, यसो हेर्नुभएको थियो वेद पढ्न हुँदैन लेखेर, यस्तो त हुन नपर्ने, कसरी यस्तो भयो। अब यसो पछाडि पल्टाएर हेरेको के लेखेर छ, अशुद्ध अवस्थामा भनेर लेखेर हेरेको। अब अशुद्ध अवस्थामा वेद पढ्न हुँदैन सही त हो, श्रीकृष्ण चन्द्र भगवान् कि। त्यसो हुनाले यस्तो वेदको उल्टो व्याख्या गर्छन् भनेर यस्तो स्त्री स्वभाव भएको व्यक्तिहरूले चाहिँ वेदको व्याख्या नगर्नु, यसको व्याख्या दिव्य छ भन्न खोजिया हो, त्यो अपमान गरे होइन। किनभने नारीहरूले ज्यादै सङ्कल्प ज्यादै मन खेलाइदिनु हुन्छ क्या, सिधै कुरा माताहरूमा त्यो गुण अलिकति कम गर्नु होला, धेरै मन खेल्छ, कता कता पुग्छ एकैछिनमा। त्यसै हुनाले यस्तो वेदमा त्यस्तो हुनु हुँदैन, वेदको लागि चाहिँ एकदम ध्यानस्थ हुनु पर्यो, मन एकदम दृढ हुनु पर्यो भनेर यहाँ लेखेको छ। स्त्री शुद्र द्विजबन्धु नाम त्रयी नह श्रुति गोचराः, स्त्री शुद्र इत्यादि जो स्त्रीत्व शुद्रत्व भएका, स्त्री होइन स्त्रीत्व, जसमा स्त्रीत्व आएको छ शुद्रत्व आएको छ, यस्ता व्यक्तिहरूले वेदको श्रवण गर्नु हुँदैन। नारीहरूले यहाँनिर सिन्दूर लगाउनुहुन्छ, त्यो सिन्दूरले के गर्छ, यहाँनिर नारीहरूको बडा संवेदनशील जुन हुन्छ, यहाँनिर चाँडै नै एकदम पातलो हुन्छ यो टाउको उयो भाग, त्यसै हुनाले त्यसलाई बलियो बनाउनलाई लगाइया हो त्यो, किनभने यहाँनिर त्यो स्वाभाविक रूपले नै त्यो बनेर आएको हुन्छ। भगवान्ले पहिला शूद्र बनाउनुहुन्छ, त्यसपछि दोस्रोमा नारी बनाएर पठाउनुहुन्छ, त्यसपछि वैश्य, त्यसपछि क्षत्रिय, अनि त्यसपछि ब्राह्मणको रूपमा यसरी क्रमश व्यक्तिको विकास बताइएको छ वेदमा। सिधै कुरा गर्नुपर्दा अब यो कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ है, जुन छ त्यो बताउनु पर्ने हुन्छ, हामीले लुकाउनु भएन भनेर हो। यस्तो यिनीहरूले अब यो यो चिज श्रवण गर्न नहुने भएपछि अब के गर्ने त भनेपछि, कर्म श्रेय सिमूढानाम श्रेय एवं भवेदिह, उहाँहरूको लागि पनि उहाँहरूको पनि उद्धार गर्नको लागि उहाँले के गर्नुभयो, इति भारतमाख्यानम, महाभारतको रचना गर्नुभयो। महाभारतको रचना 100,000 श्लोक छन् र त्यो वेद हो पञ्चम वेद, चारवटा वेद थिए नि वेद, त्यो चारवटामा एउटा थपियो अब महाभारत, पाँचौँमा वेद भयो। त्यसो हुनाले त्यो महाभारत पढ्नमा सबैले हुन्छ भनेर उहाँले महाभारतको रचना गर्नुभयो। महाभारतको बहाना गरेर पुरै वेदलाई खोलिदिनु भयो, तर पनि उहाँको मनमा चित्त बुझेन, अब के गर्ने, अब पुराणको रचना गर्छु भनेर 17 पुराणको निर्माण गर्नुभयो। शिव पुराणदेखि सुरुवात गर्नुभयो, सुरुवात गर्दै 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 अन्तिममा विष्णु पुराणसम्म पुग्नुभयो। 17 पुराण सिद्धिसके तर पनि चित्त बुझेन उहाँले, बडा गाह्रो पऱ्यो हो, मेरो किन चित्त बुझिरहेको छैन, भित्रभित्र भगवान्लाई प्रार्थना गर्नुहुन्छ, हे प्रभु कहीँ मबाटै कुनै अपराध त भएको होइन। किम्बा भागवता धर्म न प्रायेण निरूपिता प्रियाः परमहंसान श्रेयये हच्युत प्रिया।
तैपनि पनि मैले भागवत धर्मको निरूपण गरेन। हे प्रभु, हे अन्तर्यामी परमेश्वर, मैले हजुरलाई प्रसन्न पार्नको लागि यत्रो चीज गरेँ, व्यक्तिहरुको कल्याणको लागि नै। बिचरा वेदव्यासीले दारी यति लामलामा पाल्नु भएको थियो, दारी खौरिने समय पनि फुर्सद थिएन हामीहरुको लागि कल्याण गर्नको लागि। उहाँले दिन रात हाम्रो लागि भनेर वेद जस्ता शास्त्रको पुराणहरु जस्ता चीजहरुको दिन रात नखाई नखाइकन एउटा फलको भरमा यो पुस्तक रचना गर्नुभएको छ। कति दुःख गर्नुभएको छ हाम्रो लागि वेदव्यासीले, यो हामीले विचार गर्नुपर्ने हुन्छ। तिनी वेदव्यासीले भित्रभित्र भन्नुहुन्छ, हे प्रभु, किम बा भागवता धर्म न प्रायण निरूपिता। मैले पक्कै पनि कुनै न कुनै अपराध गरेँ होला हे प्रभु, यदि मैले हजुरको लीला कथालाई वर्णन गरेको अलिकति मात्रै मलाई धर्म आएको छ भने पनि हे प्रभु मलाई यो उपाय बताइदिनुहोस्, मलाई चित्त कसरी बुझ्छ, मेरो मनमा सन्तोष कसरी प्राप्त हुन्छ भनेर वेदव्यासीले भगवानको ध्यान गर्नुभयो। स्वयं वेदव्यास नै भगवानको अवतार हुनुहुन्थ्यो। त्यतिखेर श्री देवर्षि नारदजी भगवानको इच्छाद्वारा, नारदको अर्थ हुन्छ नारम ज्ञानम ददाति इति नारद। अहिले त मान्छेको चलन छ कि नारद भनेपछि कुरौटे, बच्चाहरूलाई पनि पढाइएको छ, अहिले किताबमा देखिहाल्यो, यतापट्टि नारद छ अनि यतापट्टि झगडालु या कुरौटे भनेर लगाइदिएको छ। यस्तो अन्याय अत्याचार गरेका छन् नि नारदजी, यति ठुलो ज्ञानी हुनुहुन्छ, जब भगवानको अवतार भनिएको छ, दोस्रो अवतार नारदको अवतार। नारद भनेको भगवानको मन हो, घरमा झगडा गरा होइन नारदजीले, भगवानको इच्छाले लीलाको लागि गरिएको हो त्यो। यतापट्टि झगडालु नेटवर्कै माने हुन्छ, टुपी ठाडो बनाइदिया हुन्छ, त्यो फिल्महरूमा पनि देख्दै बनाइदिया हुन्छ, यस्तो फन्टुस बनाएर देखाइया हुन्छ फिल्महरूमा पनि, कि नारदजीलाई देख्ने बित्तिकै यो कुरो उठे। जुन नारदजीले चाहिँ त्यत्रो त्यत्रो पुस्तकको रचना गर्नुभयो, जसले चाहिँ जीवनभर, अहिले नारदजीको चरित्र पनि सुनाउँछु, यहाँहरू सुन्नुहोस्। तिनै नारदजी महाराज भगवानको इच्छाद्वारा ज्ञान दिनको लागि, वेदव्यासको यो चिन्ताबाट वेदव्यासलाई मुक्त गर्नको लागि देवर्षि नारद ब्रह्मलोकबाट यहाँ आउनुहुन्छ। श्रीमन् नारायण नारायण नारायण, श्रीमन् नारायण, श्रीमन् Thank you.